ल स्लाइड देखिया होला है। हजुर सर। ल लास्ट क्लासको कन्टिन्युटी गर्दैछु। दुईटा न्युमेरिकल गराइसकेका थियो। नेक्स्ट न्युमेरिकल ल अहिलेको लागि न्युमेरिकलको टाइटल हेर। From the given Bode plot, realize the filter circuit using non-inverting configuration. अब अहिले तोकेरै भन्यो है, हिजो इक्जाम्पलमा केही नतोकेकोले म दुईटै इन्भर्टिङ मोडबाट डिजाइन गरेका थिएँ। आजको लागि क्वेसनले भनेको छ स्ट्रिक्टली इन्भर्टिङ मोडमै डिजाइन, नन इन्भर्टिङ मोडमा डिजाइन गर्नुपर्ने र बोडे प्लट गिभन छ। ल फेरि तिमीहरूलाई नि वर्क दिन्छु। ल तिमीहरू 1-2 मिनट टाइम लिऊ र योबाट तिमीहरूले भन त के नभए यो म आफै गर्छु, अर्को तिमीहरूलाई क्लासमा गर्न लाउँछु। ल यो फिगरमा रिप्लेस पनि हुन्छ। यो फिगरमा इनिशियल गेन -6 dB देखियो। अब यो लास्ट क्लासको फर्मुला थियो इनिशियल गेन इक्वल टु 20 log k र इनिशियल गेन इक्वल टु -6 dB भएकोले -6 dB इक्वल टु 20 log k क्याल्कुलेटर युज गरेर k को भ्यालु निकाल। त्योबाट k को भ्यालु पक्कै 0.5 आउँछ होला। क्याल्कुलेटरबाट चेक गर्न सक्छौ। म तल लेखेको छु भ्यालु। ल पहिलो कुरा k को भ्यालु निकालिसके। दोस्रो कुरा हामीले के क्याल्कुलेट गर्नु पर्यो, ब्रेक प्वाइन्ट्सहरु कहाँ छ र त्यही ब्रेक प्वाइन्ट्स क्याल्कुलेट गर्यो भने त्यही ब्रेक प्वाइन्ट्स मध्ये केही 0 होला, केही पोल होला। अब ब्रेक प्वाइन्ट्सहरु फिगरमा हेर्यौं भने हेरौं त 4 रेडियन पर सेकेन्डमा कर्वले स्लोप चेन्ज गरेको छ। त्यही भएर 4 एउटा ब्रेक प्वाइन्ट हो। 4 बाटै स्टार्ट भएको कर्व 8 सम्म सेम स्लोपको छ। 8 मा आएर फेरि स्लोप चेन्ज भएको छ। द्याट्स व्हाई 8 पनि एउटा ब्रेक प्वाइन्ट हो। त्यसपछि कतै पनि स्लोप चेन्ज नभएकोले अहिले दुईटा ब्रेक प्वाइन्ट आयो, 4 र 8। अब दुईटै मध्ये कुन 0 कुन पोल छुट्याउनु छ त्यसको लागि हेर्न सक्छौ। पोल 4 मा कर्व हरिजन्टली जाँदै थियो, हरिजन्टली नगएर माथितिर उक्लियो। माथि हुनुको मिनिङ पोजिटिभ स्लोप दियो, पोजिटिभ स्लोप दिएकोले यो 0 हुनै पर्छ। त्यही भएर Z1 और 0 को भ्यालु 4 आयो रेडियन पर सेकेन्ड। 8 मा हेर्यो भने हेरौं त तलबाट माथितिर जाँदै थियो, माथितिर जान नदिएर यसलाई तल झारेर हरिजन्टल बनाएको, नेगेटिभ स्लोप भयो। त्यही भएर 8 मा पोल भयो। कन्क्लुजन आयो k को भ्यालु 1. k को भ्यालु निकालिसके। फर्मुला -6 = 20 log k र दुईटा ब्रेक प्वाइन्ट्स मध्ये 4 मा 0 छ, पोल 8 मा छ। यही कन्सेप्टबाट तल लेखेको कुराहरुमा अब डिल गरौं। इनिशियल गेन -6 dB, त्यही भएर -6 dB = 20 log k, k को भ्यालु निकाल्यो भने 1/2। त्यसपछि t j ओमेगा = पोल र 0 अघि नै भनिसके। w = पोल 4 मा एउटा 0 छ, w = 8 मा एउटा पोल छ र यो फर्मुला थियो k * 1 + s by z1 * 1 + s by z2 * ... डिवाइडेड बाइ 1 + s by p1 + * 1 + s by p2 * ... त्यही राखे। s भनेको j ओमेगा हो। त्यही भएर 1 + j ओमेगा by 4, 1 + j ओमेगा by 8, एउटा 0 एउटा पोल, k को भ्यालु 1/2। अब हामीले ट्रान्सफर फंक्सन s को डोमेनमा चाहिन्छ। त्यही भएर जम्मै j ओमेगा लाई s ले रिप्लेस गर्यो भने फाइनल इक्वेसन आउँछ। इकोमा एलसीएम लिएर गर ts = s by 4 डिवाइडेड बाइ s by 8, s + 4 डिवाइडेड बाइ s + 8। ल भन यो निकालेको बुझ्यौ फेरि? हजुर सर। लगमा चाहिँ हामीले बेस कति राख्ने हो? 10 नै हो। केही नभन्नुको मिनिङ लगको बेस 10 हो है। कतै पनि लग नेचुरल भयो भने ln राख्छु। जसले सोध्यो त्यसलाई एउटा क्वेशन सोधिहाल्छु म, जस्ट तिम्रो रिभ्यूको लागि। सेकेन्ड च्याप्टरको न्युमेरिकल क्यारी गरेका छौ? यस सर। त्यहाँनिर बटरवर्थको क्याल्कुलेसन गर्दाखेरि लगमा कति बेस राखेका थियौ? लगमा फर्मुला आथ्यो नि बटरवर्थको अर्डर n = पक्कै 10 मा राखेका थियो होला हो। ल योबाट के सम्झिराख, जबसम्म म भन्दिन तबसम्म यो सब्जेक्टमा जम्मै लग भनेको बेस 10 हो। कतै लगको बेस e भयो भने म हाइलाइट गर्छु या ln लेख्छु। सुनेकै होला, ln स्ट्यान्ड्स फर लग नेचुरल लग टु द बेस e। ल तिम्रो क्वेरी क्लियर गरे। अब नन इन्भर्टिङ मोडमा हिजो एउटा प्रब्लम थियो थ्योरी डेरिभेसन गर्दाखेरि। त्यो प्रब्लमलाई 3 वटा केसेसमा हाइलाइट गरेका थिए। k = लेस देन 1 छ भन्ने त्यसलाई गर्न सकिन्न। अर्को कुरा थियो
k इक्वल टु 1 छ भने z1 शुड बी ग्रेटर देन p1। अर्को थियो k z1 माइनस p1 इक्वल टु 0 मान्दाखेरि काम गर्न सकिन्छ, तर त्यो कन्डिसनमा k को भ्यालु z1 बाइ p1 आउँछ, k को भ्यालु p1 बाइ z1 आउँछ र यो केसमा सर्किट डिजाइन गर्नको लागि p1 को भ्यालु z1 भन्दा ठुलो हुनै पर्छ। अब त्यो थ्योरीको कुरा फेरि अलिकता सो गरिहालौँ। अब तिमीहरूले घरमा गरेका छौ भने त क्लियरै होला, प्र्याक्टिस थ्योरीको गरेका छैन भने यो कुरा हेरिहाल एकचोटि। ल यही भने हेर त, k लेस देन k इक्वल टु 1 छैन भने त्यो कन्डिसनमा k z1 माइनस p1 इक्वल टु 0 मान्यो भने फर्मुला k इक्वल टु p1 बाइ z1 र त्यो कन्डिसनमा सर्किटको जम्मै एलिमेन्टको भ्यालु पनि लेखेको छु, तर रिक्वायरमेन्ट थियो p1 को भ्यालु ग्रेटर देन z1 हुनुपर्छ। अहिले नन इन्भर्टिङ युज गरेकोले नन इन्भर्टिङमा अलिकता केयर गर्नुपर्छ। ल अहिलेको लागि हेर त, p1 को भ्यालु कति छ? p1 को भ्यालु 8, z1 को भ्यालु 4। p1 को भ्यालु z1 भन्दा ठुलो भएकोले अघि भर्खर सो गरेको थ्योरी वाला युज गर्ने टर्म, त्यो थ्योरी वाला युज गर्यो भने k इक्वल टु p1 बाइ z1, p1 शुड बी ग्रेटर देन z1 र अहिलेको थ्योरीमा सो गरेको अनुसार कम्पेयर गर, न्युमेरिकलको भ्यालु आयो। त्यो भ्यालु अब डाइरेक्ट यहाँनिर बनिदिउँ। r1 को भ्यालु 1 ओम आउँछ, c1 को भ्यालु 1 बाइ p1, p1 को भ्यालु 8 भएकोले 1 बाइ 8 आउँछ। r2 को भ्यालु z1 माइनस p1 बाइ p1 आउँछ, त्यही भएर p1 माइनस z1 बाइ z1 आउँछ, त्यही फर्मुलाबाट 1 आयो। r1 को भ्यालु 1, c1 को भ्यालु 1 बाइ p 1 बाइ 8, त्यही भएर r1 आयो। ठ्याक्कै यही हो है, फेरि म देखाइदिउँ, कसैलाई कन्फ्युजन छ भने केयर गर्ने। र त्यो थ्योरी अलिअलि माइन्डमा राख्यो भने एकदमै सजिलो हुन्छ, छैन भने त्यो दुई लाइन फेरि डिराइभ गर्नुपर्छ। यहाँनिर हेर त सबै भ्यालु निकालिसकेको छु। r1 को भ्यालु 1, c1 को भ्यालु 1 बाइ p1, r2 को भ्यालु p1 माइनस z1 बाइ z1 र k को भ्यालु p1 बाइ z1, k को भ्यालु p1 बाइ z1, ठ्याक्कै यही कुरा यहाँनिर लेखेको छु। यही लेखेको छु, r1 को भ्यालु 1, c1 को भ्यालु 1 बाइ p1 र r2 को भ्यालु अघि थियो p1 माइनस z1 बाइ z1, p1 माइनस z1 बाइ z1, तीनटै भ्यालु यहाँनिर लेख्न पाइयो। k को भ्यालु कति आयो? p1 बाइ z1 इक्वल टु 2। तर क्वेसनमा हेर त, यहाँनिर यो दुईटालाई कम्पेयर गर त, z1 को भ्यालु 4 देखियो, p1 को भ्यालु 8 देखियो, k1 को भ्यालु केही नदेखिएकोले 1 हो। त्यही भएर क्वेसनको निड अनुसार k को भ्यालु 1 हुनुपर्ने, तर म यो वेबाट सोलुसन गर्यो भने k को भ्यालु 2 आइदिन्छ। अब k को भ्यालु 1 चाहिएको हो, k को भ्यालु 2 छ भने सबलाई थाहा छ ओपेममा यदि म आउने ट्रान्सफर फंक्सनलाई 1/2 ले मल्टिप्लाई गरिदियो भने पक्कै गेन 2 लाई 1/2 ले मल्टिप्लाई गर्यो भने 1 मा रिड्युस हुन्छ। त्यही भएर हाम्रो निड है, ट्रान्सफर फंक्सनको निड अनुसार k को भ्यालु 1 हुनुपर्ने, तर म लास्ट क्लासको थ्योरीको एप्रोच युज गर्दाखेरि k को भ्यालु 2 आइदियो। त्यही भएर गेनलाई 1/2 टाइम्सले घटाउने हो र गेनलाई 1/2 टाइम्सले घटाउनुको लागि एउटा यो सिम्पल कन्फिगरेसन युज गरेको इन्भर्टिङ मोडको हेर। यो फिगर इन्भर्टिङ मोड हो। r2 को भ्यालु 1/2 राखेको छु, r1 को भ्यालु 1 राखेको छु, हुनाले यसको ट्रान्सफर फंक्सन माइनस z2 बाइ z1 हुन्छ। त्यही भएर माइनस 1/2 बाइ 1 भनेको 1 माइनस 1/2 र माइनस 1/2 v1 लाई मल्टिप्लाई गरेर पठायो भने पक्कै अब आउटपुटमा k को भ्यालु 1 आउँछ। तर तिमीहरूको यो क्विज क्वेरी हुन सक्छ, यहाँ इन्भर्टिङ मोड किन युज गर्यो भने त्यसको लागि पनि लास्ट क्लासमा भनिसकेको छु। नन इन्भर्टिङ मोडबाट कहिले पनि गेन लेस देन 1 ल्याउन सकिन्न। अहिले मलाई गेनको भ्यालु 1/2 ल्याएर मल्टिप्लाई गर्नु छ, त्यही भएर त्यो त इन्भर्टिङ मोडबाट पोसिबलै छैन। त्यही भएर यहाँनिर नन इन्भर्टिङ मोड युज गरेर 1/2 ले मल्टिप्लाई गरेको, 1/2 ले मल्टिप्लाई गर्यो भने बल्ल अब k को भ्यालु, यो सर्किटले k को भ्यालु 2 दिन्छ, 2 लाई 1/2 ले मल्टिप्लाई गर्यो भने अल्टिमेटली k को भ्यालु 1 आयो। त्यही भएर तलको यो फिगर मेरो एक्चुअल फिल्टर हो र गेन रिक्वायरमेन्ट अफ क्वेसन k इक्वल 1 हुनको लागि सुरुमै 1/2 ले मल्टिप्लाई गरिदियो भने 2 र 1/2 मल्टिप्लाई गरेर 1 आउँछ। ल भन, यो गरेको बुझ्यौ? यस सर। अरूले पनि बुझ्यौ? बुझ्यो सर। ल यो बुझ्यो भने
नेक्स्ट न्युमेरिकल सो गर्दैछु। नेक्स्ट न्युमेरिकल पनि मै एक्सप्लेन गर्छु, त्यो पछिको नेक्स्ट न्युमेरिकल तिमीहरू मलाई क्लासमा अहिले क्विकली सल्भ गरेर देखाउने। ल अब नेक्स्ट क्वेसन अगेन त्यही यो क्वेसनको सिनारियो फ्रम द गिभन बोर्डे प्लट एक्टिभ फिल्टर फर्स्ट अर्डर युज गरेर डिजाइन गर्नु छ। अहिले सेकेन्ड अर्डर अहिले पढेकै छैनौ, त्यही भएर अहिले मनमा राख। जम्मै क्वेसन युजिङ फर्स्ट अर्डर। बोर्डे प्लट यो गिभन छ। अब योबाट फेरि क्विकली एक्सप्लेन गर्दैछु। इनिशियल गेन फिगर सुरुमा 0 डिग्रीबाट स्टार्ट भएको छ। इनिशियल गेन 0 भएकोले के को भ्यालु 1 आयो। कर्वको स्लोप कहाँ चेन्ज भएको छ हेर त। 10 टु द पावर 2 मा कर्वको स्लोप चेन्ज भएर तल झर्यो। 10 टु द पावर 3 मा तल जाँदै गरेको माथि उक्लेर हरिजन्टल भयो। यहाँ पनि चेन्ज भयो। हरिजन्टली जाँदै थियो माथि उक्लियो, त्यही भएर 10 टु द पावर 3 मा पनि एउटा ब्रेक पोइन्ट छ। र यो माथि जाँदै गरेकोलाई 10 टु द पावर 5 मा फेरि तल झारेर हरिजन्टल बनायो, त्यही भएर 4 वटा ब्रेक पोइन्ट्स देखिया छ। अब यही 4 वटा मध्ये 0 र पोल छुट्याउनको लागि तिमीहरूलाई सोधिहाल्छु। ल भन 10 टु द पावर 2 मा 0 कि पोल? पोल। र एकजनाले भन्यो क्वेसन र एन्सर राइट हो, किनभने हरिजन्टल जाँदै गरेकोलाई तल गरेपछि नेगेटिभ पोल भयो, त्यही भएर 10 टु द पावर 2 मा पोल हो। ल सिमिलरली 10 टु द पावर 3 मा भन 0। रिजन यो तल जाँदै थियो, तल जाँदै गरेकोलाई माथि उकालेर हरिजन्टल बनायो, त्यही भएर 10 टु द पावर 3 मा 0 छ एउटा। ल 10 टु द पावर 4 मा भन। त्यो पनि 0 हो। ल दुईजना भन्यो राइट हो। रिजन हरिजन्टली जाँदै थियो त्यसलाई माथितिर उकाल्यो, त्यही भएर 10 टु द पावर 4 मा पनि 0। अब फाइनली 10 टु द पावर 5 मा भन। ल फेरि दुईजनाको एन्सर राइट। माथि जाँदै थियो, माथि जान नदिएर तल झार्यो, हरिजन्टल बनाइदियो, त्यही भएर यहाँनिर पोल आयो। त्यही भएर कन्क्लुजन के भयो भने के को भ्यालु 1 आयो, 0 को भ्यालु 10 टु द पावर 3 र 10 टु द पावर 4 भनेको 0 को भ्यालु, पोल को भ्यालु 10 टु द पावर 2 र 10 टु द पावर 5। अब फेरि फर्मुला त्यही हो, k इन्टु हैन 1 प्लस s बाई z1 या 1 प्लस s बाई z2 डट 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 तल 1 प्लस s बाई p1 इन्टु 1 प्लस s बाई p2 प्लस डट डट डट, त्यही फर्मुला यहाँनिर पनि लेखिदिएको छु। अब यो फर्मुलामा के को भ्यालु 1 छ सब्स्टिट्युट गर। 0 को भ्यालु 10 टु द पावर 3 र 10 टु द पावर 4 हो। पोल को भ्यालु 10 टु द पावर 2 र 10 टु द पावर 5 हो। अब जे ओमेगा इक्वल टु s राखेर यसलाई s को डोमेनमा लेख्यो भने लास्ट इक्वेसन यो आयो। ts इक्वल टु s टु द पावर s इन्टु s प्लस 10 टु द पावर 3 इन्टु s प्लस 10 टु द पावर 4 डिवाइडेड बाई s प्लस 10 टु द पावर 2 इन्टु s प्लस 10 टु द पावर 5। अब यो इक्वेसन हेरेर भन यो कति अर्डरको इक्वेसन? कति अर्डर सुनियो न? ल एकजनाले सेकेन्ड भन्यो, अर्कोले कति भन्न खोजेको थियो भन त? सेकेन्डै भन। ल सेकेन्डै भनेको छ भने दुईजनाको राइट। कसरी भन्ने कुरा धेरैचोटि भनिसकेको छु। नम्बर अफ पोल्स इज इक्वल टु अर्डर अफ द ट्रान्सफर फङ्सन। अहिले दुईटा पोल्स तल देखियो, त्यही भएर यो सेकेन्ड अर्डरको। अब यहीबाट अलिकता प्रब्लम आयो। अहिलेसम्म फर्स्ट अर्डर एक्टिभ फिल्टर मात्र पढेका छौ, क्वेसन अनुसार त सेकेन्ड अर्डर आइसक्यो। अब यो सेकेन्ड अर्डरलाई फर्स्ट अर्डरमा कन्भर्ट गर्नुपर्छ। कन्भर्ट गर्ने सिम्पल स्ट्राटेजी के छ भने आएको इक्वेसनलाई मल्टिप्लिकेसनको फर्ममा फर्स्ट अर्डरको टर्ममा लेखियो भने गर्न सकिएला। त्यही भएर यसलाई म यसरी लेखेँ हेर त। s प्लस 10 टु पावर 3 बाई s प्लस 10 टु पावर 2 लाई एक ठाउँमा राखेँ इन्टु s टु पावर 10 s प्लस 10 टु पावर 4 डिवाइडेड बाई s प्लस 10 टु पावर लाई अर्कोतिर राखेँ। पहिलो टर्मको नाम राखेँ t1s, त्यही भएर t1s। दोस्रो टर्मको नाम राखेँ t2s। अब t1s मा पनि एउटा पोल भएकोले फर्स्ट अर्डर, t2s मा पनि एउटा मात्र पोल भएकोले फर्स्ट अर्डर। त्यही भएर अब म के गर्छु भने दुईटैलाई दुईचोटि डिजाइन गर्छु। एकचोटि t1 लाई डिजाइन गर्छु, अर्कोचोटि t2 लाई डिजाइन गर्छु। र ओपेमको रुल थाहै छ। ओपेममा ट्रान्सफर फङ्सनको मल्टिप्लिकेसन भनेको सर्किटमा सेरिजमा जोड्ने हो। सेरिजमा जोड्नुको मिनिङ क्यास्केडमा जोड्ने हो। क्यास्केडमा जोड्नुको मिनिङ पहिलो ओपेमको आउटपुटलाई लगेर दोस्रो ओपेमको इनपुटमा जोडिदियो भने अल्टिमेटली त्यसले ट्रान्सफर फङ्सनमा मल्टिप्लिकेसन दिन्छ। अब क्वेसनले केही नभनेकोले फेरि म इन्भर्टिङ मोडमा डिजाइन गर्दैछु। इन्भर्टिङ मोडको डिजाइनको लागि अब लास्टको फर्मुला सम्झे पनि पुग्छ, फर्मुला नसम्झे पनि पुग्छ, डाइरेक्ट पनि गर्न सकिन्छ कम्पेयर गरेर। अब कम्पेरिजनको रुल सिकाइ नै सकेको छु, फेरि एक लाइन हाइलाइट गरौँ। Z2 बाई Z1 लेखेर कम्पेयर डाइरेक्टली गर्यो भने इन्डक्टर आइदिन्छ, त्यही भएर
राइट साइडमा तल र माथि यसले डिभाइड गरेर कम्पेयर गर्यो भने सेरिज अफ आरसी आउँछ। Z2 र Z1 भन्ने इम्पिडेन्सलाई एडमिटेन्स 1/Y2 1/Y1 को फर्ममा लेखेर कम्पेयर गर्यो भने सर्किट प्यारलल फर्ममा आउँछ र अहिले म प्यारलल फर्म एचिभ गर्न खोज्दैछु। तर प्यारलल फर्ममा पक्कै यस्तो होला R1C2 R2C2। अब यहाँनिर म नोट्स अनुसारको डाइरेक्ट फर्मुला लेखेको छु। तिमीले यो डाइरेक्ट फर्मुला लेखिराख्नु पर्दैन। भोक्या छौ डाइरेक्ट लेख, छैन भने 1 मिनट भन्दा कम टाइममा निकाल्न सक्छु। डेरिभेसन लास्ट क्लासमा सो गरिसकेको छु। त्योबाट R1 R2 C1 C2 को भ्यालु लेखे। यो T1 को लागि आयो। T2S पनि इन्भर्टिङ मोडबाट गर्छु भने फिगर त यही हो, खाली R र C को भ्यालु डिपेन्ड गर्छ यो Z1 र P1 मा। त्यो अनुसारको यहाँ T2S को भ्यालु पनि लेखे। R1 को भ्यालु यो, C1 को भ्यालु यो, R2 को भ्यालु यो, C2 को भ्यालु यो। अब दुईटैलाई क्यास्केडमा जोड्नु पर्छ। क्यास्केडमा जोड्नुको मिनिङ पहिला T1 को फिगर बनाऊ र T1 को आउटपुटलाई लगेर T2 को फिगरको इनपुटमा जोड्ने र यही फिगर दुईचोटि रिपिट गर्यो भने आउटलुक यस्तो देखिन्छ र फिगर हाइलाइट गरिदिन्छु। यहाँदेखि यहाँसम्म राम्ररी हेर। T1 को फिगर हो। T1 R1 C1 प्यारललमा इनपुटमा, R2 C2 फिडब्याक पनि प्यारललमा। यहाँदेखि यहाँसम्म हेर्यो भने यो T2 को फिगर हो। T2 मा पनि हेर, इनपुटमा R1 र C1 प्यारललमा, R2 र C2 प्यारललमा र यही T1 को आउटपुटलाई लगेर T2 को इनपुटमा फिड गर्यो भने यो दुईटालाई भनिन्छ क्यास्केड अप टु फर्स्ट अर्डर र अल्टिमेटली ओपेमा क्यास्केडले मल्टिप्लाई गरेर सेकेन्ड अर्डरको ट्रान्सफर फंक्सनको इम्प्लिमेन्टेसन गर्यो। ल यो फिगरको पनि क्लियर हो कसरी आयो? यस सर। ल त्यसो भए अहिले तिमीहरूलाई क्लास वर्क दिँदैछु, 5 मिनट टाइम दिँदैछु, तिमीहरू यसलाई सल्भ गर। क्वेसन रिड गरिदिन्छु म। डीबीलाई अब क्याल्कुलेट गर्दाखेरि हामीले कसरी गर्नुपर्छ त्यसको? केलाई क्याल्कुलेट? डीबीलाई अब नर्मल क्याल्कुलेट गर्नुपर्यो नि भ्यालु। डीबीलाई कहाँ छ र यो फिगरमा डीबी? हैन त्यो 0 डीबीबाट स्टार्ट गर्दाखेरि के अब त्यसलाई के को भ्यालु निकाल्नको लागि 0 = 20 लग के नि फर्मुला के हो? ल युनिट, अब युनिट त खाली तिमीलाई के भन्न खोजेको, गेनको युनिट डीबी हुन्छ भनेर डीबी लेखेको। क्याल्कुलेसन गर्दाखेरि युनिटलाई माइन्डमा राखेर गर्ने हैन नि, कन्स्टेन्ट त जहिले पनि युनिटलेस क्वान्टिटी हुन्छ। तर k = 10 to the power इनिशियल गेन डिवाइडेड बाइ 20। बुझ्यो कि फेरि भनौं? त्यो ब्रेक पोइन्ट्सहरु अलि देखिएन भाइ। के देखिएन? मधुरो जस्तो भयो ब्रेक पोइन्ट्स। ब्रेक पोइन्ट्स बुझिएन? अच्छा ल हेर त। ल म अब दोस्रो फिगर यहाँ शो गर्दैछु हेर। ल भने यहाँदेखि यहाँसम्म हरिजन्टली फिगर गएको थियो। हैन सो यो भनेको हैन कि अहिले दिनुभएको क्वेसनको चाहिँ अलिकति क्लियर भएन। ए अहिलेको क्वेसनको लागि त्यो त म हाइलाइट गर्दैछु नि फर्क। अहिलेको क्वेसनको लागि त त्यो डब्ल्यू र डब्ल्यू को भ्यालु म दिँदैछु नि अहिले, वेट गर न। ल क्वेसनलाई म रिड गर्दैछु। यसलाई फेरि फर्स्ट अर्डर एक्टिभ फिल्टरको एलबाट डिजाइन गर्ने। इनिशियल गेन 0 dB छ। यो फ्रिक्वेन्सी 100 रेडियन पर सेकेन्ड छ। WA को भ्यालु गिभन छैन, तिमीहरूले काफीमा लेखिहाल त। तल म लेखेको छु WA = 200 र WB = 400 भयो। अघि जसले क्वेसन सोधेको थियो र बाँकी सबलाई WA को ठाउँमा 100 रेडियन पर सेकेन्ड लेख। तल म लेखिदिएको छु दिस फिगरमा WA = 100 रेडियन पर सेकेन्ड, WB = 100 रेडियन पर सेकेन्ड, 200 फेरि म भन्छु बिगारे। पहिलो यहाँनिरको फ्रिक्वेन्सी हो 100 रेडियन पर सेकेन्ड हेर है। WA को भ्यालु तिमीहरू कापीमा लेख 200 रेडियन पर सेकेन्ड, WB को भ्यालु लेख कापीमा 400 रेडियन पर सेकेन्ड। ल अब मलाई ट्रान्सफर फंक्सन निकालेर मात्र भन, सर्किटको डेरिभेसन त घरमा मजाले गर्न सक्छौ। स्टार्ट गर्यो। अझ ठुलो फिगर बनाइदिन्छु हेर। खै सुरु गरेनौ? ल भएपछि 1-2 जनाले कम से कम गर भन। ल म वेट गर्दैछु है। ट्रान्सफर फंक्सन निकालेपछि मलाई भन्ने यति ट्रान्सफर फंक्सन आयो।
So s plus 100, s plus 200, s plus 100 into s plus 200 divided by s plus 200. ल तिम्रो एन्सर आयो s plus 100 into s plus 400 divided by s plus 200 हो। Yes, sir. ल एकछिन वेट गर, कमसे कम एक दुई जनाको जाउन देऊ अनि ल तबसम्म तिमीलाई करेक्सन गर्ने टाइम दिँदैछु। तिम्रोमा अलिकता बिग्रियो है, के बिग्रियो हेर राम्ररी। अगाडि 0.5 मल्टिप्लाई गर्नुहुन्छ हो। अह खै अरु कसैले स्टार्ट गरेको छैन? ल अरूहरूलाई गर्नु मन लागेन, अब सुन्ने त्यसो भए। ल तिम्रो कहाँ बिग्रियो भन्ने कुराको लागि म व्हाइट बोर्डमा ड्र गरेर सो गर्दैछु। यसलाई त्यही फिगर बनाउँदैछु। ल मेरो क्वेशन यस्तो थियो, यो भ्यालु क्वेशन अनुसार 100, यो भ्यालु 200, कमसे कम तिम्रो यो क्याल्कुलेसन राइट छ कि ब्रेक पोइन्ट एउटा यो हो, अर्को ब्रेक पोइन्ट यो हो र अर्को ब्रेक पोइन्ट यो हो। यो कुरा त तिम्रो मिल्या छ, तर के बिग्रियो भन्ने कुरालाई हाइलाइट गर्दैछु अब।
हाइलाइटको लागि हेर त यहाँनिर कर्भ कसरी जाँदै थियो यहाँनिर तल म थोरै आइडिया दिँदैछु यसरी कर्भ जाँदै थियो अगाडि जानुपर्ने अगाडि नगएर यहाँनिर माथि पठाइदिएछ माथि पठाउनुको मिनिङ 0 आयो त्यही भएर तिम्रो एउटा क्याल्कुलेसन त मिल्यो Z1 को भ्यालु आयो 100 अब एकैचोटि 400 को लागि सो गर्दैछु हेर त पहिला 400 मा कर्भ यस्तो आउँदै थियो यो तल यसरी जानु पर्ने यसरी नगएर कर्भ हरिजन्टल भएको छ यसको मिनिङ स्लोपलाई पोजिटिभ गरेकोले अगेन यो एउटा 0 हुनै पर्छ त्यही भएर Z2 को भ्यालु तिम्रो 400 आएको छ यो पनि तिम्रो मिल्याछ तिम्रो कहाँ बिग्रियो भने यो ठाउँमा बिग्रियो कसरी बिग्रियो भनेर है यो 200 को ठाउँमा फिगर कसरी जाँदै थियो यसरी माथि और माथि जाँदै थियो यसलाई तल झारेको भए त के हुन्थ्यो हरिजन्टल तर हरिजन्टल छ र छैन फेरि यसलाई तल झारेको छ यसरी छ फिगर यसको मिनिङ एकचोटि झरेको छ कि दुईचोटि झरेको छ दुईचोटि झर्नुको मिनिङ त्यो ठाउँमा दुईटा पोल छ या त्यो ठाउँमा डबल पोल छ त्यही भएर पोल P1 को दुईटा भ्यालु आउँछ P1 इक्वल टु P2 इक्वल टु 200 तर देयर आर डबल पोल्स एट 200 तिमीले एउटा पोल मात्र लेख्यौ त्यही बिग्रियो यहाँनिर यो स्लोपको टेन्डेन्सीले के देख्यो माथि जाँदै गरेकोलाई झारेको भए हरिजन्टल हुन्थ्यो तर यो अझ मुनि गएकोले पक्कै 2 टाइम्स झाड्या छ र तिमीहरू बोर्डे प्लटमा पढेकै थियौ एकै ठाउँमा डबल पोल या डबल जिरो भयो भने 20 into 2 dB per decade हुन्छ 3 पोल्स एकै ठाउँमा भयो भने 20 into 3 dB per decade हुन्छ स्लोप प्लस माइनस 0 और पोल अनुसार तर तिम्रो मेन कुरा यही बिग्रियो अब दुईटा 0 दुईटा पोल आयो भने माथि s 1 plus s by 100 into 1 plus s by 400 तल दुईचोटि सेम इक्वेसन लेख्ने 1 plus s by 200 into 1 plus s by 200 भयो तिम्रो बिग्रेको कुरा क्लियर भयो ल बाँकीले एटेम्प्टै गरेनौ अब घरमा बुझ्ने सुन्ने गर्ने जसले एटेम्प्ट गर्यो मिस्टेक गर्यो त्यसलाई म करेक्सन गरिहाले ल अब यही कुरा तल हेर 1 plus s by 100 1 plus s by 400 1 plus s by 200 को स्क्वायर गरे पनि हुन्छ या दुई ठाउँमा सेपरेट गरे पनि हुन्छ फेरि यहाँनिर एउटा अर्को प्रब्लम के आयो भने ट्रान्सफर फंक्सन त आइसक्यो तल दुईटा पोल आएकोले यो सेकेन्ड अर्डर हो सेकेन्ड अर्डर हामी गर्न सक्दैनौं त्यही भएर यसलाई अहिलेको ट्रिक अनुसार दुईटा फर्स्ट अर्डरमा डिवाइड गर्ने वेयर t1 s को भ्यालु माने s plus 100 by s plus 200 t2 को भ्यालु माने s plus 400 by तलको अर्को s plus 200 र अगेन अघि जस्तै सिरिज अर प्यारलल जेमा तिमी इम्प्लिमेन्ट गर म फेरि प्यारललमा गरेको छु t1 लाई पनि प्यारललमा बनाऊ t2 लाई कन्डिसन वाला बनाऊ t1 भन्ने ओपेम को आउटपुटलाई t2 भन्ने ओपेम को इनपुटमा जोड्यो भने फाइनल सर्किटको आउटलुक यस्तो देखिन्छ ल हेर यो सर्किट यहाँदेखि यहाँसम्म t1 को फिगर अहिलेकै एप्रोचबाट थ्योरीमा पढेकै एप्रोचबाट यहाँदेखि यहाँसम्म t2 को फिगर र यही t1 को आउटपुटलाई t2 को इनपुटमा जोडेको ल क्लियर भयो तिमीलाई यो ल यति गर्यो भने फर्स्ट अर्डरको इनफ एक्जाम्पल र थ्योरी डेरिभेसन त कम्प्लिटली गरेको छु कतै पनि डु योर सेल्फमा छोड्या छैन यति गर्यो भने फर्स्ट अर्डर एक्टिभ फिल्टर यो च्याप्टरको सक्यो अब नेक्स्ट यसको पार्ट सुरु गर्दै छु सेकेन्ड अर्डर एक्टिभ फिल्टर अब यो पनि एउटा एक्जाम्पल हो घरमा गर्न सक्छु म 5-5 वटा एक्जाम्पल गराइसके कति मै गराम तिमीहरु गर्न सक्छौ स्ट्र्याटेजी त्यही हो ल अब नेक्स्ट टाइटल को नाम यहाँ के राखेको छु भनेर त बाइक्वाड अब बाइक्वाड एउटा एक्सटेन्सिभली युज हुने टर्म हो र बाइक्वाड को मिनिङ हो सेकेन्ड अर्डर एक्टिभ फिल्टर एउटा तल हाइलाइट गरेको छु हेर सेकेन्ड अर्डर एक्टिभ फिल्टर अब पढ्नु पर्ने हाम्रो टार्गेट र सेकेन्ड अर्डर एक्टिभ फिल्टर को अर्को नाम हो बाइक्वाड त्यही भएर अबदेखि फिल्टर डिजाइनमा कतै पनि बाइक्वाड वर्ड लेखेको छ भने बुझ्नु पर्ने इट मिन्स सेकेन्ड अर्डर एक्टिभ फिल्टर नट एनी अदर सेकेन्ड अर्डर नै नट प्यासिभ फिल्टर एक्टिभ फिल्टर नै त्यही भएर सेकेन्ड अर्डर एक्टिभ फिल्टरलाई बाइक्वाड भनिन्छ र अहिले हाम्रो सिलेबस अनुसार 3 थरीको बाइक्वाड पढ्नु छ बाइक्वाड भन्ने बित्तिकै मनमा राख्ने सेकेन्ड अर्डर एक्टिभ फिल्टर एउटा टाउ थमस भन्ने दुई जना मान्छेले मिलेर डेभलप गरेको अर्को
स्यालेन एन्ड की अगेन दुईजना मान्छे मिलेर डेभलप गरेको लास्टकोमा मान्छेको नाम लेखेको छैन त्यसको नाम हो एमएफबी मल्टिपल फिडब्याक बाइकवार्ड। अब अहिलेको लागि यो तीनटै बाइकवार्ड बुझ्नु भन्दा पहिला सेकेन्ड अर्डर एक्टिभ फिल्टरको ट्रान्सफर फंक्सनको आउटलुक कस्तो हुन्छ त्यो इन्ट्रोड्युस गर्दैछु ताकि अब पछिको टपिकमा कतै पनि सेकेन्ड अर्डर ट्रान्सफर फंक्सन आयो भने त्यो ट्रान्सफर फंक्सन लो पास हो कि हाई पास हो कि कुन पास हो डिटरमाइन गर्न सकिन्छ। त्यसको लागि 5 वटा इक्वेसन अब तिमीहरू सम्झिनु पर्छ। तीमध्ये पहिलो इक्वेसन सुरु गरे लो फेरि फिल्टर अब भन्ने अबदेखि यो च्याप्टरमा फिल्टर कतै भन्यो भने सम्झिने है सेकेन्ड अर्डर एक्टिभ फिल्टर दैट मिन्स बाइकवार्ड। जब लो पास सेकेन्ड अर्डर एक्टिभ फिल्टर बाइकवार्ड भयो भने त्यसको जनरल ट्रान्सफर फंक्सन हो टीएलपी भन्नाले ट्रान्सफर फंक्सन फर लो पास फिल्टर इज इक्वल टु W naught square divided by S square plus W naught by Q into S plus W naught square। यो बुझ्नको लागि तिमीहरूलाई एउटा टर्म पहिला उता लेखिदिन्छु व्हाइट बोर्डमा अनि यो बुझिहाल्छौ। एकैछिन म एउटा एक्सप्रेसन लेख्दैछु। यो TS एकैछिन है त्यहाँ पनि लेखेकै छ यहाँनिर अझ एउटा टर्म इन्ट्रोड्युस गर्यो भने बेटर तिमीहरूलाई TS इक्वल टु प्लस माइनस त्यसपछि यहाँनिर H त्यसपछि ब्र्याकेट भित्र S स्क्वायर माइनस W naught by Q into S plus W naught square whole divided by S square plus W naught by Q into S plus W naught square। ल यो एउटा जनरल ट्रान्सफर फंक्सन फर सेकेन्ड अर्डर एक्टिभ फिल्टर दैट मिन्स बाइकवार्ड हो। अब सबैको मिनिङ भन्दैछु। टीएस भनेको ट्रान्सफर फंक्सन प्लस र माइनस किन लेखेको छ भने पक्कै अपरेशनल एम्प्लिफायर युज गरेर बाइकवार्ड बन्छ एक्टिभ फिल्टर भएकोले र अपरेशनल एम्प्लिफायरलाई म इन्भर्टिङ मोडमा युज गरेको छु भने पक्कै यहाँ नेगेटिभ साइन आउँछ, नन इन्भर्टिङ मोडमा युज गरेको छु भने पोजिटिभ साइन आउँछ। त्यही भएर यो दुईटाको हेल्पबाट तिमीलाई मात्र म हाइलाइट गरे ओपेमको कन्फिगरेसन इन्भर्टिङ हो कि नन इन्भर्टिङ हो चेक गर्ने। इन्भर्टिङ छ भने स्योरली ट्रान्सफर फंक्सन नेगेटिभ आउँछ, नन इन्भर्टिङ छ भने पोजिटिभ आउँछ। अब नेक्स्ट टर्म छ H। H स्ट्यान्ड्स फर गेन। अब तिमीहरूलाई थाहा छ ओपेम युज गर्यो भने अपरेशनल एम्प्लिफायरले सर्टेन गेन पनि दिन्छ र करेन्टली युज गरेको ओपेममा कति गेन छ या सर्किटमा गेन कति चाहिन्छ त्यसको नाम हो H। त्यही भएर H को नाम म तल लेखिहालौँ H स्ट्यान्ड्स फर गेन। H को भ्यालु गिभन छैन भने यसको मिनिङ गेनको भ्यालु 1, H को ठाउँमा 5 छ भने यसको मिनिङ गेनको भ्यालु 5। त्यसपछि माथिको इक्वेसन र तलको इक्वेसन हेर्यो भने अलमोस्ट सेम छ। खाली के छ भने माथिको S वाला टर्ममा नेगेटिभ साइन छ, तलको S भन्ने टर्ममा पोजिटिभ साइन छ, बाँकी जम्मै सेम छ। अब यो तल र माथि दुईटा सिम्बल युज गरेको छ त्यो दुईटा सिम्बल पनि तिमीहरूलाई थाहा छ W naught स्क्वायर लेखेको छ। W naught स्क्वायर भनेको W naught युज गरेको छ र अहिलेदेखि तिमीहरू पढेको W naught को नाम हो सेन्टर फ्रिक्वेन्सी और कट अफ फ्रिक्वेन्सी। त्यही भएर म नाम यसको लेखिन, पहिलो च्याप्टरदेखि नै डी गर्दै आएको छु। W naught स्ट्यान्ड्स फर सेन्टर फ्रिक्वेन्सी और कट अफ फ्रिक्वेन्सी। त्यसपछि एउटा टर्म Q पनि लेखेको छ। अब Q को नाम लेखिदिउँ। Q स्ट्यान्ड्स फर क्वालिटी फ्याक्टर। Q को नाम हो क्वालिटी फ्याक्टर। Q स्ट्यान्ड्स फर क्वालिटी फ्याक्टर। अब क्वालिटी फ्याक्टर को रोल के हो अहिले एकछिनमा शो गर्छु, तर अहिलेको लागि नाम बुझिराख Q स्ट्यान्ड्स फर क्वालिटी फ्याक्टर। ल यही जनरल इक्वेसनबाट 5 वटै बाइकवार्ड लो पास, हाई पास, ब्यान्ड स्टप र अल पास बाइकवार्ड को ट्रान्सफर फंक्सन अघिको मेरो नोट्समा लेखेको छ। बल्ल नोट्समा फर्किन्छु। अब नोट्समा फेरि फर्केपछि हेर त
यहाँनिर म के लेखेको छु त्यसलाई केयर गरेर टिएलपी मेजर कुरा के देखियो र त माथि डब्लु नट स्क्वायर छ तर एस स्क्वायर भन्ने टर्म छैन माइनस डब्लु नट क्यू बाई माइनस डब्लु नट बाई क्यू इन्टु एस भन्ने टर्म छैन डब्लु नट भनेको कटर फ्रिक्वेन्सी हो कन्स्टेन्ट भ्यालु हो तर योबाट के बुझ्नु पर्ने माथि कन्स्टेन्ट भ्यालु र तल सेकेन्ड अर्डर इक्वेसन त हुनै पर्छ सेकेन्ड अर्डर ट्रान्सफर फंक्सन भएकोले दुईटा पोल हुनै पर्छ र तल एस स्क्वायर प्लस डब्लु नट बाई क्यू इन्टु एस प्लस डब्लु नट स्क्वायर भनेको सेकेन्ड अर्डर पोलिनोमियल भयो भने यही आउटलुकलाई भनिन्छ लो पास बाइक्वाड। अब यहाँनिर केही कुरा म इग्नोर गरेको छु त्यो कुरालाई अघि एक्सप्लेन गरिसके यहाँ केही साइन छैन यसको मिनिङ प्लस हो प्लस भयो भने यसले नन इन्भर्टिङ मोडलाई जेनेरेट गर्छ यहाँनिर म माइनस लेख्यो भने अब यही ट्रान्सफर फंक्सनले लो पास बाइक्वाड नै हो तर इन्भर्टिङ मोडलाई रिप्रेजेन्ट गर्छ। डब्लु नट स्क्वायरको ठाउँमा डब्लु नट स्क्वायर लेखेको छु त्यसको मल्टिप्लाईमा केही नलेख्नुको मिनिङ अहिले गेन एच इक्वल टु 1 भन्न खोजेको छु त्यही भएर यहाँनिर 5 छ भने त्यो कन्डिसनमा एच गेनको भ्यालु 5 हुन्छ त्यही भएर जस्ट कम्पेयर गर्ने हो कम्पेयर गरेर माथिकोबाट डब्लु नट स्क्वायर र गेनको भ्यालु निकाल्न सकिन्छ। मेजर कुरा के बुझ माथि कन्स्टेन्ट छ र तल सेकेन्ड अर्डर पोलिनोमियल छ भने द्याट रिप्रेजेन्ट्स अ सेकेन्ड अर्डर लो पास बाइक्वाड। ल पहिलो कुरा क्लियर भयो। यस सर। अब यसमा क्यू भन्ने क्वालिटी फ्याक्टरको रोल के हो भने क्यू को भ्यालु हायर भयो भने त्यो कन्डिसनमा यो लो पास बाइक्वाडको म्याग्निट्युड रिस्पोन्सलाई प्लट गर्यो भने नियर द कट अफ फ्रिक्वेन्सी त्यहाँनिर एउटा पिक आउने गर्छ त्यही भएर फिगर हेर त लो पासको त कस्तो हुनुपर्छ ट्रान्सफर फंक्सन यसरी गएर यसरी तल झर्नु पर्ने तर यो अलिकता माथि पिक और रिपल जस्तो उठाएको छ यो ड्यू टु क्यू त्यही भएर हायर द भ्यालु अफ क्यू मोर द रिपल नियर कट अफ फ्रिक्वेन्सी डब्लु नट त्यही भएर डब्लु नटको यही हो मेन सिग्निफिकेन्स लो पास सेकेन्ड अर्डर या कुनै पनि बाइक्वाडमा क्यू को त्यही रोल हो त्यसले अराउन्ड द कट अफ फ्रिक्वेन्सी कति रिपल दिन्छ कति पिक दिन्छ त्यसलाई क्यूले डिटरमाइन गरिन्छ। ल अब दोस्रो इक्वेसन हेर हाई पास बाइक्वाड फेरि तल के लेखेको छु एस स्क्वायर प्लस डब्लु नट बाई क्यू इन्टु एस प्लस डब्लु नट जहिले पनि तल यो हुन्छ नै माथिकोमा हेर त एस स्क्वायर भन्ने टर्म छ तर माइनस डब्लु नट क्यू बाई एस भन्ने टर्म छैन डब्लु नट स्क्वायर भन्ने टर्म छैन योबाट के बुझ माथि एस स्क्वायर भन्ने टर्म मात्र छ इन्टु कन्स्टेन्ट त होला कन्स्टेन्ट जति भए पनि मल्टिप्लाईमा मतलब छैन जे होस् माथि ओन्ली वान टर्म एस स्क्वायर छ र तल त अगेन सेकेन्ड अर्डर पोलिनोमियल छ भने यसैको नाम हो हाई पास फिल्टर सेकेन्ड अर्डर बाइक्वाड। अगेन यहाँनिर प्लस हुनुको मिनिङमा अहिले नन इन्भर्टिङ मोड मानेको तिमीलाई इन्भर्टिङ मोड गर्नु छ भने -1 मान एस स्क्वायरको मल्टिप्लायरमा नथिङ हुनुको मिनिङ यसको गेन अहिले 1 छ यदि तिमीलाई गेन 1 बाहेक अरु चाहियो छ भने यहाँनिर एच लेख एच स्ट्यान्ड्स फर गेन। तर दुईटा मेन कुरा के देखियो माथि डब्लु नट स्क्वायर भन्ने टर्म मात्र छ भने भन्नाले अघिको तीनवटा टर्म मध्ये फेरि हेर है माथि यो तीनवटा टर्म मध्ये भन्दैछु यो ब्र्याकेट भित्रको क्वान्टिटी हेर है यो मध्ये कुन कुन माथि छ त्यसमा डिपेन्ड गरेर फिल्टरको टाइपलाई भ्यारी गरिन्छ र त्यहीबाट फेरि यहाँनिर भने माथि एस स्क्वायर छ भन्ने त्यो कन्डिसनमा त्यस्तो बाइक्वाडलाई हाई पास बाइक्वाड भनिन्छ। अब थर्ड वान ब्यान्ड पास बाइक्वाडको लागि हेर त डब्लु नट बाई क्यू इन्टु एस भन्नाले के भनियो एस स्क्वायर भन्ने टर्म माथि छैन डब्लु नट स्क्वायर भन्ने टर्म पनि माथि छैन बीचमा जुन टर्म माइनस थियो त्यो टर्म अब प्लसको फर्ममा अकर भयो भने द्याट मिन्स डब्लु नट बाई क्यू इन्टु एसको टर्ममा अकर भयो भने यसैको नाम हो ब्यान्ड पास बाइक्वाड। अगेन यहाँनिर प्लस साइन राख्नुको मिनिङ नन इन्भर्टिङ मोड माइनस साइन राख्यो भने नन इन्भर्टिङ मोड हुन्छ। डब्लु नट क्यू बाई इन्टु एस भनेको त माथिकै इक्वेसनको एउटा टर्म हो यसको अलावा यहाँनिर यदि समथिङ छ भने त्यो समथिङले अगेन गेन दिन्छ अहिले नथिङ लेख्नुको मिनिङ 1 इन्टु समथिङ हो 1 को मिनिङ गेन अहिले 1 हो 1 नै हुनुपर्छ भने छैन क्वेसनको सोलुसन गर्दाखेरि न्युमेरिकल गर्दाखेरि सिकाउँछु गेन 1 भए पनि डिजाइन गर्न सकिन्छ एनी भ्यालु भए पनि डिजाइन गर्न सकिन्छ। अब मेजर कुरा अहिले तीनटा कुरा हेरिसकियो फेरि कन्क्लुड गर्दैछु माथि डब्लु नट स्क्वायर वाला टर्म भए लो पास माथि एस स्क्वायर वाला टर्म भए हाई पास माथि प्लस डब्लु नट बाई क्यू इन्टु एस वाला टर्म भए ब्यान्ड पास। अब नेक्स्ट चौथो भनेको ब्यान्ड स्टप। ब्यान्ड स्टपको लागि हेर तब माथि दुईटा टर्म लेखेको छु एस स्क्वायर भन्ने पहिलो टर्म पनि छ
डब्लु नट स्क्वायर भन्ने तेस्रो टर्म पनि छ, बीचको टर्म माइनस डब्लु नट बाई क्यू इन्टु यस छैन भने द्याट मिन्स माथि दुईटा टर्म्स यस स्क्वायर प्लस डब्लु नट स्क्वायर छ भने त्यस्तो फिल्टरलाई भनिन्छ ब्यान्ड स्टप बाइक्वाड र तल त सेकेन्ड अर्डर पोलिनोमियल त्यो हुनै पर्छ। फेरि भन्दैछु प्लस साइन अगाडि राख्यो भने नन इन्भर्टिङ, माइनस राख्यो भने नन इन्भर्टिङ मोड। माथि यस स्क्वायर प्लस डब्लु नट स्क्वायरको मल्टिप्लाईमा समथिङ छ भने त्यसले गेन दिन्छ। अहिले यस स्क्वायर प्लस डब्लु नट स्क्वायरको मल्टिप्लाईमा समथिङ छैन, नथिङ छ, त्यही भएर अहिलेको लागि यो सर्किटको गेन 1, तर 1 नै हुनुपर्छ भने छैन, जति पनि हुन सक्छ। अब लास्ट वान भनेको अल पास बाइक्वाड। अल पास बाइक्वाडमा हेर त माथि तीनटै टर्म छ, तल त हुनै पर्छ र माथि र तललाई कम्पेयर गर्दाखेरि तलको सेकेन्ड टर्मको नेगेटिभ साइन माथिको सेकेन्ड टर्ममा छ। त्यो कन्डिसनमा यस्तो फिल्टरलाई भनिन्छ अल पास फिल्टर। र अगेन यहाँ सुरुमा माइनस साइन राख्यो भने इन्भर्टिङ, अहिले माइनस नराखेकोले नन इन्भर्टिङ। माथिको जम्मैलाई एच अर समथिङले मल्टिप्लाई गरेको छ भने त्यो भनेको ओपेनको गेन, छैन भने नो गेन। अब यो पाँचवटा रिलेसन हामीले सम्झिनुपर्छ रिजन। अब हामीले डेरिभेसन गर्दाखेरि डिराइभ गरेको ट्रान्सफर फङ्सन लो पास हो कि हाई पास हो कि ब्यान्ड पास हो कसरी छुट्याउने, यही पाँचवटा स्ट्यान्डर्ड्सले हामीलाई दिन्छ। बुझ्यो यो पाँचवटा स्ट्यान्डर्ड इक्वेसन फर सेकेन्ड अर्डर लो पास बाइक्वाड? Yes, sir. ल अब यो पाँचवटालाई मेमोराइज गर्ने है, ताकि अबको डेरिभेसनमा काम लाग्छ। र अब यो एउटा सिम्पल डेरिभेसन छ, यो डेरिभेसन पनि सो गरौँ, कतै कतै काम लाग्छ। तर राम्ररी हेऱ्यो भने फिगर तिमीहरू भन त यो हाई पास फिल्टर हो कि लो पास फिल्टर हो? यो फिगर ए यो एक्टिभ फिल्टर हो कि प्यासिभ फिल्टर हो भन? यति टाइम लगाइदियो, प्यासिभ हो। मेन कुरा के हेर्ने, ओपेम। ओपेम छैन, ओपेम नहुनुको मिनिङ एक्टिभ कम्पोनेन्ट छैन, प्यासिभ हो। प्यासिभमा जतिवटा आर यल सी हुन सक्छ। अब यहाँनिर आर छ, यल छ, यहाँनिर सी छ। क्यापेसिटरको एक्रसको भोल्टेज V2 मानेको छु, इनपुट भोल्टेज V1 छ भने सबलाई भोल्टेज डिभाइडर रुल थाहा छ। अब कसैले यो फर्मुला भन त, यसमा म यो मान्दैछु है, आर र यल को सिरिज कम्बिनेसनको नाम Z1 मानौ, सी एउटा मात्र छ यसको नाम Z2 मानौ। त्यो कन्डिसनमा तिमीहरू भोल्टेज डिभाइडर रुलको फर्मुला युज गरेर भन त V2 इक्वल के? आर र यल को सिरिजको नाम Z1 राखे, सी एक्लै छ Z2 राखे। त्यो कन्डिसनमा भोल्टेज डिभाइडर रुल युज गरेर V2 को भ्यालु कति? ल तिम्रो अलिकता नोइजी थियो तर सायद राइटै थियो होला। अब मै भन्दैछु, तिमी सुन्ने, आफू जज गर्ने, बाँकीले पनि सुन्ने। अब हेर त यो इलेक्ट्रिसिटीको त बच्चै क्लासदेखि पढेका छौ नि। V2 इक्वल V1 इन्टु Z2 डिभाइडेड बाई Z2 प्लस Z1, यही भनेको थियो अघि? ल त्यसो भए राइटै तिमी भनेको थियौ। बाँकीलाई यदि गाह्रो भयो भने मेरो सजेसन इलेक्ट्रिक सर्किट भन्ने सब्जेक्ट पढेको थियो होला, त्यहाँबाट भोल्टेज डिभाइडर रुलको फर्मुला हेर्नु। वन्स अगेन म रिड गरिदिन्छु। V2 इक्वल V1 इन्टु Z2 डिभाइडेड बाई Z1। अब Z2 को भ्यालु भन त कति? क्यापेसिटरको इम्पिडेन्स Z2 इक्वल टु क्यापेसिटरको इम्पिडेन्स भन न। अरु केटाहरू कोही इन्ट्रेस्टेड छैन एन्सर दिनलाई? क्यापेसिटरको इम्पिडेन्स कति? भन भन सुनिएन। CS सर। CS हो। अनि के यत्रो मैले 15-20 वटा क्लास पढाइसके, क्यापेसिटरको इम्पिडेन्स CS हुन्छ? CS ल हेर त कस्तो ब्लन्डर गर्यो, बल्ल मिलायो 1/CS नि। यसको मिनिङ तिमीहरूको घरमा पटक्कै प्र्याक्टिस भएन है, थाहा छ तर भन्न नसक्या, रङ भन्यो। यसको मिनिङ प्र्याक्टिस पुगेन। अब यही कुरा मैले डेली पढाउनु पर्यो भन्नु पर्यो भने गाह्रो नि। ल अब फेरि अब मैले सोधेकोले एन्सर दिइहाल्नै पर्छ। कतिचोटि गरिसक्या होला, 4th च्याप्टर 5th च्याप्टरमा 20औं चोटि 25औं चोटि न्युमेरिकलमा यो टर्म आएको थियो। ल फेरि भन्दैछु Z2 को भ्यालु 1/CS। ल अब कसैले भन आर र यल को Z1 मानेको छु, Z1 को भ्यालु कति? R plus L CS। ल आर प्लस यल यस हो। यो कुरा मिलायो तिमी हेर,
सिरिजमा भएकोले इम्पिडेन्समा एड गर्ने हो, आर को इम्पिडेन्स आरै हो, यल को इम्पिडेन्स यल हुन्छ। त्यही यसको यो जुन म तल फर्मुला लेखेको छु नि त्यो फर्मुला दुई लाइनको डेरिभेसन हो। के अघिमै भनिसके, फेरि रिड गर्दैछु। v2 = v1 * z2 डिवाइडेड बाइ z2 + z1 क्रस मल्टिप्लिकेसन गर्यो भने लेफ्टतिर v2/v1 आउँछ। बाँकी जम्मै राइटतिर राख्यो भने z2 को ठाउँमा 1/cs राख, z1 को ठाउँमा r + ls राख र त्यसमा एलसीएम लिएर म्यानिपुलेट गर, त्यसको भ्यालु यो आउँछ। पक्कै यो आउँछ। जस्ट के गर्ने हो, z1 र z2 को भ्यालु राख्ने हो, एलसीएम गरेर रिअरेन्ज गर्ने हो, राइट साइडको भ्यालु आउँछ हेर 1/lc डिवाइडेड बाइ s² प्लस ब्र्याकेट भित्र r/l * s प्लस 1/lc। ल अब फेरि मेरो यो क्वेशन, यो कति अर्डर ट्रान्सफर फंक्सन हो? सेकेन्ड अर्डर। तल सेकेन्ड अर्डर दुईटा पोल छ, यो सेकेन्ड अर्डर हो। त्यही भएर माथि मैले बनाएको फिगर सेकेन्ड अर्डर प्यासिभ फिल्टर हो। दोस्रो कुरा, अब यो आउटलुक हेरेर अघि पढेको पाँचवटा आउटलुकसँग कम्पेयर गरेर भन त यो कुन पास फिल्टर हो? लो पास, हाई पास, ब्यान्ड स्टप ब्यान्ड र अल पास कुन हो? सायद त्यो अघि भर्खर देखाएकोले तिमीहरूको माइन्डमा याद छैन। लो पास हो। रिजन हेर त, माथि यस वाला टर्म छ कि s² वाला छ कि कन्स्टेन्ट टर्म छ? कन्स्टेन्ट। माथिको पाँचवटा मध्ये हेर त, यसमा त तीन वटा थियो। यसमा त s² भन्ने टर्म पनि थियो, यसमा यस भन्ने टर्म थियो, या s² भन्ने टर्म थियो। यस वाला नभएको टर्म लो पासमा मात्र थियो र अहिले पनि माथि 1/lc भनेको यस वाला टर्म नभएकोले दिस मस्ट बी अ लो पास फिल्टर। त्यही भएर फाइनल मिनिङ आयो यो सर्किट मेरो लो पास सेकेन्ड अर्डर प्यासिभ फिल्टर हो। अब कम्पेयर गरौँ अहिलेको इक्वेसनसँग। तलको भ्यालुलाई के मानेको थिए? s² प्लस w0/q * s प्लस w0²। द्याट्स वाइ w0² = 1/lc आएकोले w0 = √1/lc भन्न पाइयो। तल त्यही हेर w0 = √1/lc। अब q को भ्यालु कसरी निकाल्ने? त्यसको लागि बीचको टर्मलाई कन्सिडर गर। बीचको भ्यालु अहिले r/l आएको छ। जेनरल इक्वेसनमा w/q थियो, त्यही भएर म के लेख्न सक्छु? r/l = w/q। w को भ्यालु अघि भर्खर निकालिसके √1/lc। त्यो भ्यालु त्यसमा सब्स्टिट्युट गर, q को फर्मुला आउँछ 1/r * √l/c। अब योबाट जस्ट के मैले बुझे भने यसरी यदि कुनै प्यासिभ फिल्टर या कुनै पनि फिल्टरको ट्रान्सफर फंक्सन गिभन छ भने त्यो ट्रान्सफर फंक्सनलाई अघि पढाएको पाँचवटा स्ट्यान्डर्ड्स मध्ये जुनसँग म्याच गर्छ त्यो काइन्ड अफ फिल्टर हो भन्न सक्छौ। प्लस त्योबाट डिनोमिनेटरको भ्यालु कम्पेयर गरेर म w0 को भ्यालु निकाल्न सक्छु, q को भ्यालु निकाल्न सक्छु। जस्ट बच्चा जस्तो कम्पेयर गर्ने हो। ल अब अर्को कुरा सिकाउँदैछु, त्यो काम लाग्छ है। यतिकै यो डिराइभ गरे हैन, यिनीहरू भनेको लाइक स्मल फर्मुला हो जुन फर्मुलालाई अबको डेरिभेसन्सहरुमा युज गरिन्छ। अब नेक्स्ट एज्युम गर्दैछु, मानौं कुनै एउटा सेकेन्ड अर्डर फिल्टर हो भने पक्कै त्यसको पोल्स कतिवटा हुनुपर्छ? दुईटा। र त्यो पोल्सको भ्यालु म दुईटा यो मानेको छु, हाइलाइट गर्दैछु है। एज्युम गरेको मैले नाउ देयर आर टु पोल्स सेकेन्ड अर्डर भएकोले र पोल्सको भ्यालु दुईटा माने के -α प्लस जे बीटा एउटा, अर्को -α माइनस जे बीटा। त्यही भएर हेर त -α छदैछ, बीचमा प्लस माइनस जे बीटा हुनुको मिनिङ एकचोटी प्लस र एकचोटी माइनस लिने। त्यही भएर योबाट दुईटा पोल्स मैले भने -α प्लस जे बीटा, अर्को -α माइनस जे बीटा। अब फेरि एउटा सानो क्वेशन मलाई सोध्न मन लाग्यो। दुईटा पोल्स मानौं न यति सजिलो गरी, दुईटा पोल्स 2 र 5 हो भने तलको इक्वेसन के होला? पोल्सको भ्यालु 2 र 5 हो भने तलको डिनोमिनेटरको इक्वेसन के होला? s - 2 * s - 5। दुईजनाले भन्न खोजेको राइटै हो। अहिले 2 र 5 को ठाउँमा पोलको भ्यालु कति छ? -α प्लस जे बीटा, -α माइनस जे बीटा। त्यही दुईटा पोललाई s बाट सबट्र्याक्ट गरेर दुईटा फ्याक्टरलाई मल्टिप्लाई गर्यो भने डिनोमिनेटर बन्छ र यही डिनोमिनेटरलाई म लेख्न खोजेको ds स्ट्यान्ड्स फर डिनोमिनेटर पोलिनोमियल र एउटा s माइनस माइनस भएर प्लस भएको ओरिजिनली यो हो s माइनस अल्फा प्लस जे बीटा, अर्कोमा s माइनस -α माइनस जे बीटा। अब त्यो माइनसले मल्टिप्लाई गरे यसरी हुन्छ। अब यो दुईटा टर्मलाई मल्टिप्लाई गरे यो आउँछ
अब यसलाई र अघिको स्ट्यान्डर्डलाई कम्पेयर गर। अघिको डिनोमिनेटर जहिले पनि के हुन्छ s स्क्वायर प्लस w नट बाई q इन्टु s प्लस w नट स्क्वायर। भर्खर मैले दुईटा पोल्स माइनस अल्फा प्लस जे माइनस जे बीटाको एलबाट म ds को भ्यालु निकाले s स्क्वायर प्लस 2 अल्फा s प्लस अल्फा स्क्वायर प्लस बीटा स्क्वायर। अब दुईटै सो गरेर तिमीहरूलाई कम्पेयर गर्दैछु। ल माथिको यो हाइलाइट गर्दैछु है, जनरल इक्वेसनको डिनोमिनेटर र भर्खर मैले निकालेको डिनोमिनेटरलाई कम्पेयर गर त w नट स्क्वायर इक्वल टु अल्फा स्क्वायर प्लस बीटा स्क्वायर आयो। द्याट्स वाइ w नट इक्वल टु के लेख्न पाउँछु म अल्फा स्क्वायर प्लस बीटा स्क्वायरको रुट अन्त। ल एउटा आयो हेर, यही लेखेको छु w नट स्क्वायर इक्वल टु अल्फा स्क्वायर प्लस बीटा स्क्वायर। अब योबाट जे पनि निकाल्न पाइयो। अहिले w नट को मिनिङ स्क्वायर रुट गर अल्फा स्क्वायर प्लस बीटा स्क्वायरको रुट अन्त। यस वाला टर्मको मल्टिप्लायर w नट बाई q छ, तल यस वाला टर्मको मल्टिप्लायर 2 अल्फा भएकोले म के लेख्न सक्छु w नट बाई q इक्वल टु 2 अल्फा। त्यही लेखेको छु यहाँनिर w नट बाई q इक्वल टु 2 अल्फा। क्रस मल्टिप्लिकेसन युज गर्यो भने त्यो कन्डिसनमा q इक्वल टु w नट बाई 2 अल्फा लेख्न पाइयो। र यसैबाट अल्फाको भ्यालु निकाल्नु छ भने अल्फा इक्वल टु w नट बाई 2q लेख्न पाइयो। यो इक्वेसनबाट बीटाको भ्यालु निकाल्नु छ भने w नट रुट अन्डर 1 माइनस 1 बाई अल्फा स्क्वायर लेख्न पाइयो। अब यहाँनिर के मैले सिकाउन खोजेको छु भने यदि दुईटा पोल्सकोमा अल्फा र बीटाको भ्यालु गिभन छ भने त्यो दुईटा भ्यालुबाट म w नट र q को भ्यालु निकाल्न सक्छु। फर्मुला आयो कि w नट इक्वल टु रुट अन्डर अल्फा स्क्वायर प्लस बीटा स्क्वायर, q इक्वल टु फर्मुला आयो w नट बाई 2 अल्फा। यदि उल्टो कुरा, यदि क्वेसनमा w नट र q को भ्यालु गिभन छ भने w नट र q बाट पनि म दुईटा पोल्स निकाल्न सक्छु। त्यो दुईटा पोल्सको मिनिङ अल्फा र बीटाको भ्यालु निकाल्ने हो। त्यो पनि आँखाले देखिरह होला अल्फा इक्वल टु w नट बाई 2q र बीटा इक्वल टु हेर्यो भने यो 1 बाई छैन है, यो अलिकता बिग्रिया छ। बीटा इक्वल टु w नट स्क्वायर माइनस अल्फा स्क्वायरको रुट अन्डर। त्यही भएर बीटा इक्वल टु w नट स्क्वायर माइनस बीटा स्क्वायरको रुट अन्डर। ल यो इक्वेसन यो नहेर्ने, यो अलिकता मिस्टेक गरेको छु म। यो पार्टलाई मात्र नहेर बाँकी सबै राइट हो। ल फेरि म कन्क्लुजन भने अहिलेको थ्योरीको कन्क्लुजन के आयो भने यदि दुईटा पोल्सको लोकेसन गिभन छ भने अल्फा बीटा नोन भो, रियल पार्ट भनेको अल्फा, इमेजिनरी पार्ट भनेको बीटा। त्योबाट म w नट सेन्टर फ्रिक्वेन्सी र क्वालिटी फ्याक्टर q निकाल्न सक्छु। कतै उल्टो काम w नट र q को भ्यालु गिभन छ भने दुईटा पोल्सको लोकेसनको लागि अल्फा र बीटाको भ्यालु पनि निकाल्न सक्छु। ल यति गर्यो भने ब्याकग्राउन्डलाई क्लियर भयो। अब सुरु गर्दैछु। पहिलो बाइक्वाड, जुन बाइक्वाडलाई दुईजना मिलेर डेभलप गरेको, त्यसको नाम थियो टाउ थोमस बाइक्वाड। अब किन भनेर नसोध्ने, कसरी भनेर सोध्न पाइयो, किनभने अब म जे डेरिभेसन सो गर्दैछु त्यो डेरिभेसन भनेको अल्टिमेटली टाउ थोमस मिलेर गरेको। त्यो भएर उसैलाई अनर हुने गरी यो मेथड हो। अब टाउ थोमस बाइक्वाड केही पनि लेख्या छैन भन्नाले लो पास हाई पास जहिले पनि सम्झिने, केही पनि नलेख्नुको मिनिङ त्यो लो पास हुनै पर्छ। त्यही भएर अहिले म डेरिभेसन स्टार्ट गर्दैछु टाउ थोमस लो पास बाइक्वाड। त्यसको लागि के गर्दैछु भने म अहिले गर्दैछु भनेको मिनिङ टाउ थोमसले के गरेको थियो भने टाउ थोमसले नन इन्भर्टिङ मोडमा आफ्नो सर्किट डिजाइन गरेको थियो। एक ठाउँमा युज गरे होला हेर, नन इन्भर्टिङ मोडमा डिजाइन गरेको। पहिला यो त जनरल इक्वेसन अघि म लेखेको सम्झ त, लो पास छ भने पक्कै टीएस को भ्यालु प्लस माइनस जेनरलमा माथि गेनको लागि एच कन्स्टेन्ट टर्म w नट स्क्वायर डिवाइडेड बाई s स्क्वायर प्लस w नट बाई q इन्टु s प्लस w नट स्क्वायर। टाउ थोमसले के भन्यो भने इन्भर्टिङ मोडमा डिजाइन गरौँ। टाउ थोमसले भन्यो इन्भर्टिङ मोडमा डिजाइन गरौँ पहिलो कुरा। दोस्रो कुरा टाउ थोमसले आफ्नो डेरिभेसन गर्दाखेरि नर्मलाइज फ्रिक्वेन्सीको लागि गर्यो। त्यही भएर नेक्स्ट लाइनमा हेर, फर नर्मलाइज w नट इक्वल टु 1 रेडियन पर सेकेन्ड एन्ड यूज इन्भर्टिङ मोड। त्यो कन्डिसनमा माथिको इक्वेसन कति हुन्छ, टीएस इक्वल टु इन्भर्टिङ मोड भएकोले माइनस साइन लिने माइनस, एच को ठाउँमा एच, w नट 1 भएकोले 1 को स्क्वायर 1 नै भयो, लेख्नु परेन, मल्टिप्लाई भएर सेम भयो, डिवाइडेड बाई एस स्क्वायर को ठाउँमा एस स्क्वायर, w नट को भ्यालु 1 भएकोले 1 बाई क्यू इन्टु एस प्लस w नट स्क्वायर को भ्यालु 1। र जहिले पनि ट्रान्सफर फंक्सन भनेको आउटपुट बाई इनपुट हुन्छ। अहिले आउटपुट भोल्टेजको नाम v2 र इनपुट भोल्टेजको नाम v1 मानेको छु। जहाँ पनि स्ट्यान्डर्ड त्यही मान्ने गरिन्छ। म पनि आउटपुटको नाम v2 इनपुटको नाम v1 लेखेकोले ट्रान्सफर फंक्सन इक्वल टु v2 बाई v1 लेख्न पाइयो। अब क्रस मल्टिप्लिकेसन गरौँ सिम्पली।
क्रस मल्टिप्लिकेसन गर्यो भने हेर त एस स्क्वायर प्लस 1 बाई क्यू इन्टु एस प्लस 1 यसलाई केले मल्टिप्लाई गर्ने v2 ले v2 इन्टु क्रस मल्टिप्लिकेसनको अर्को इक्वेसन के हुने भयो माइनस h1 लाई v1 ले मल्टिप्लाई गर्ने माइनस h बाई v1। अब यहाँनिर के गरेको छु भने भेरी सिम्पल ट्रिक युज गरेको छु। त्यो ट्रिक यहाँनिर अलिकता सो गरेको छैन। अब त्यो ट्रिक तिमीहरूलाई म रफमा सो गरिदियो भने बेटर। त्यही भएर यहाँनिर एक लाइन दुई लाइनको डेरिभेसन स्किप गरेको छ, त्यो डेरिभेसन म सो गरिदिन्छु यो इक्वेसनबाट। इक्वेसन 3 सम्म क्लियर भयो। ट्रान्सफर फंक्शनमा w नट को भ्यालु 1 नेगेटिभ साइन लिएर काम गरेको, आउटपुटको नाम v2 इनपुटको नाम v1 राखेर प्लस मल्टिप्लाई गरेको। अहिलेको लागि मसँग इक्वेसन आयो s स्क्वायर प्लस 1 बाई q इन्टु s प्लस 1 ओभरअल इन्टु v2 इक्वल टु माइनस h v1। त्यसपछि यो तलको इक्वेसन कसरी आएको तिमीहरूलाई म व्हाइट बोर्डमा अलिकता डिराइभ गरेर सो गर्छु। ल अहिले इक्वेसन यति आयो। म फेरि अहिलेको भ्यालु लेख्नु पर्छ s स्क्वायर प्लस 1 बाई q s प्लस 1 इन्टु साइड v2 थियो v2 इक्वल टु माइनस h v1 थियो। एक बार म भेरिफाई गरिहाल्छु, अब बिग्रियो भने फेरि गाह्रो। ल s स्क्वायर प्लस 1 बाई q इन्टु s प्लस 1 इन्टु v2 इक्वल टु माइनस h v1 ठिक छ। ल अब के स्टेप छोडेको छु त्यसैलाई डिराइभ गर्दैछु यहाँनिर। ल यसलाई म यसरी लेख्न सक्छु, हेरौँ त। ल यसलाई म मल्टिप्लाई गरेर सेपरेट गर्दैछु हेर। s स्क्वायर इन्टु v2 प्लस 1 बाई q इन्टु s इन्टु v2 प्लस v2 जस्ट मल्टिप्लाई गरेको इक्वल टु राइट साइडमा जे छ त्यही म लेखेँ माइनस h v1। अब लेफ्टतिरको पहिलो र दोस्रो टर्मबाट म यस कमन लिदैछु है। पहिलो र दोस्रोबाट मात्र हाइलाइट गरिदिन्छु। पहिलो र दोस्रोबाट यस कमन लिउँ त के होला, v2 पनि कमन आउने नै भयो। यस प्लस 1 बाई q यस प्लस 1 बाई q इन्टु v2। फेरि राम्ररी हेर, पहिलो र दोस्रोबाट यस र v2 कमन लियो भने यस स्क्वायर को ठाउँमा यस आयो, v2 बाहिर निस्किसक्यो, दोस्रोमा यस बाहिर निस्किसक्यो, v2 बाहिर निस्किसक्यो, 1 बाई q आयो इक्वल टु। अब यो जुन तेस्रो v2 छ नि हाइलाइट गर्दैछु, यो तेस्रो v2 लाई म राइट साइडतिर लादैछु हेर। भन्नाले अघिदेखि राइट साइडमा के थियो माइनस h v1, अब राइट साइडमा के आयो माइनस v2। अल्जेब्रिक म्यानिपुलेसन हो है, टेन्सन लिने हैन। तर टाउ थोमसले कसरी डिराइभ गरेको थियो भन्ने स्टेप्स हामीले सम्झिराख्नुपर्छ, त्यति हो। ल अब लेफ्टतिर म v2 हुन दिन्छु, बाँकीलाई राइटतिर पठाउँछु। भन्नाले v2 इक्वल टु राइटतिर जे छ सबैमा डिभाइड हुन्छ। त्यही भएर म राइटतिर पहिला लेखिहालेँ के छ माइनस h v1 माइनस v2 डिभाइडेड बाई राइट साइडमा के आयो s इन्टु s प्लस 1 बाई q। यति आयो। अब यही राइट साइडलाई म म्यानिपुलेट गर्दैछु। राइट साइडलाई म यसरी लेख्न सक्छु, हेरौँ त। माइनस, अब यो पनि कर्ली ब्र्याकेट राखेको है, h v1 डिभाइडेड बाई s इन्टु s हटाइदिनु ल। त्यो अल्जेब्रिक म्यानिपुलेसन हो। के गरेको छु भने सो गर्दैछु s प्लस 1 बाई q प्लस v2 बाई s प्लस 1 बाई q अनि बल्ल कर्ली ब्र्याकेट क्लोज, स्मल ब्र्याकेट क्लोज र बाहिर 1 बाई s लेखे। ल भन यो लेखेको बुझ्यो कि बुझेनौ? तल s छ यतातिर लेखे,
अब माथि माइनस एच v1 माइनस v2 छ, त्योबाट माइनस कमन लिए र a प्लस b बाई c छ भने a बाई b प्लस b बाई c लेख्न पाइन्छ। त्यही भएर एच v1 बाई तलको s इन्टु 1 s प्लस 1 बाई q v2 स्क्वायर v2 बाई s प्लस 1 बाई q। ल भन त यो स्टेप बुझ्यौ? बुझ्यो सर। ल अब हजुर बुझ्यो सर, बुझ्यो। ल ठीक छ। अब म यसैलाई म्यानिपुलेसन गर्दैछु फेरि है। स्मल ब्र्याकेट, यो ब्र्याकेट जस्तो देखियो, स्मल ब्र्याकेट माइनस कर्ली ब्र्याकेट जे छ यो म जस्ताको त्यस्तै लेख्दैछु, एच v1 डिभाइडेड बाई s प्लस 1 बाई q, अर्को प्लस v2 डिभाइडेड बाई s प्लस 1 बाई q, फेरि कर्ली ब्र्याकेट क्लोज, स्मल ब्र्याकेट क्लोज। 1 बाई s लाई म यसरी लेखेँ, माइनस 1 बाई s इन्टु माइनस 1। ल भने यो पनि लेख्न पाइन्छ। 1 बाई s लाई माइनस 1 बाई s इन्टु माइनस 1 लेखेँ। Yes, sir. अब ठ्याक्कै यही भ्यालु त्यहाँनिर लेखेको छु हेर है। अब मेरो स्लाइडमा यो 2-3 लाइनको डेरिभेसन त्यहाँ स्किप गरेको छु मैले। हेर त तल हेर त के छ, v2 इक्वल टु यो दुईटैबाट माइनस कमन लिदिउँ त पहिलो टर्म के आयो, v2 बाई s प्लस 1 बाई q, यही थियो हेर त के थियो, v2 बाई s प्लस 1 बाई q। अर्को टर्म के हो, माइनस त बाहिर आइसक्यो, h v1 बाई s प्लस 1 बाई q। हेर त h v1 बाई s प्लस 1 बाई q र यो दुईटै टर्मको मल्टिप्लायर माइनस 1 बाई s इन्टु माइनस 1, यही लेखेको छु, माइनस 1 बाई s इन्टु माइनस 1। अब भन स्लाइडको इन्फर्मेसन बुझ्यौ कसरी लेखे होला मैले? हजुर सर। ल अहिलेको वेबाट जस्ट लेफ्टतिर म्यानिपुलेसन गर्ने, पहिलो दोस्रोबाट कमन लिने हो, त्यसलाई राइटतिर पठाउने फ्याक्टरलाई, अनि त्यसैबाट जस्ट रिअरेन्ज गरेको। यसरी किन गर्यो त्यसको रिजन छ। फेरि मेरो व्हाइट बोर्डमा हेर त टाउ थोमसले यतिकै किन गरे होला भन्ने त हुँदैन, केही न केही रिजन होला। हेर त पहिलो टर्ममा यसको नाम अब म राख्दैछु त्यहाँनिर हेर्ने, यसको नाम राख्दैछु t1s, यसको नाम राख्दैछु t2s र यसको नाम राख्दैछु t3s। अब भन t1 t2 t3 पोजिटिभ हो कि नेगेटिभ हो? नेगेटिभ। नेगेटिभ हुनुको मिनिङ t1 t2 t3 तीनटै इन्भर्टिङ मोड कि नन इन्भर्टिङ मोड? इन्भर्टिङ। सुरुमै भनेको थिएँ टाउ थोमसले इन्भर्टिङ मोडमा क्यालकुलेसन गरेको। त्यही भएर यो जम्मै काम किन गरेको, टाउ थोमसले इन्भर्टिङ मोडमा आफ्नो सर्किटलाई फ्लेक्सिबल वेबाट डिजाइन गर्नको लागि अघिको म्यानिपुलेसन गरेको। ल अब बाँकी कुरा केही हाइड गरेका छैन। अब स्लाइडतिर फर्के। ल यो इक्वेसन नम्बर 5 भर्खर ल्याइसके। यही इक्वेसन नम्बर 5 मा माइनस 1 बाई s र यो ठुलो टर्मको नाम 3वटा राखेको छ र त्यो 3वटाको नाम हो t1 t2 t3। र अब तिमीहरू कमसे कम भन त माइनस 1 लाई इन्भर्टिङ मोडमा कसरी एचिभ गर्ने? माइनस 1 ट्रान्सफर फंक्सन ल्याउनु छ इन्भर्टिङ मोडमा, कसरी गर्ने? RF इक्वल टु R। RF इक्वल टु R युज गरेको एउटा इन्भर्टिङ मोडको बेसिक एम्प्लिफायर युज गर्ने। त्यही माइनस 1 को हेर सर्ट तल फिगर बनाएको छु। RF पनि 1 ओम, R1 पनि 1 ओम, दुईटै 1 1 छ भने पक्कै यो T3 को भ्यालु कति आउँछ, माइनस 1 हो। अघि एकजनाले भनेकै थियो र यो पनि यो च्याप्टरको बिगिनिङमा पनि मैले सो गरेको थिएँ ओपनको रिभ्यू गर्दाखेरि। ल अब कसैले भन दोस्रो टर्म माइनस 1 बाई s आयो, माइनसले त कमसे कम बुझिसक्यो इन्भर्टिङ मोड हो। 1 बाई s आयो रे, यो पनि म यो च्याप्टरको बिगिनिङमा पढाएको थिएँ। कसले सम्झाएको छु 1 बाई s कसरी एचिभ गर्ने यसबाट? अझ भन त। Capacitorले। अब त्यतिले मात्र म बुझिन, अझ राम्ररी भन, त्यसले मात्र आएन। क्यापेसिटर युज गर भनेर एन्सर आउँदैन। फिडब्याकमा क्यापेसिटर। ओ अब त्यो भन्नुभन्दा राम्रो पुरै नामै भनिदेऊ न, त्यो सर्किटको स्ट्यान्डर्ड नाम के थियो? त्यत्रो लामो हो अनि त्यो किन नभन्या त? तिमी क्यापेसिटर मात्र भन्यो भने त म बुझ्छु इनपुटतिर हो, तिम्रो मनमा होला फिडब्याक। यो पनि म डिराइभ गरेर सो गरेको थिएँ कि इनपुटमा रेसिस्टर, फिडब्याकमा क्यापेसिटर राख्यो भने इन्टिग्रेटर बन्छ, त्यसको ट्रान्सफर फंक्सन निकालेको थिएँ। T2 लाई हाइलाइट गर्दैछु।
ल हेर त दिस इज एन इन्टिग्रेटर आर को भ्यालु 1 सी को भ्यालु 1 राख्यो भने यसले पक्कै आफ्नो ट्रान्सफर फंक्सन -1/s दिन्छ। अब रह्यो t2 के रे यो t1। अब t1 मा आँखा राख त यो नर्म पहिला यो एन्सर भन यो नर्मल एम्प्लिफायर हो कि समिङ एम्प्लिफायर हो? समिङ। तर समिङ एम्प्लिफायर को तल कन्स्टेन्ट छ कि यस प्लस समथिङ छ? यस प्लस समथिङ दुईटैको तल सेम हो, छुट्टा छुट्टै मात्र लेखिदिएको। अब तिमीहरूले यो च्याप्टरको बिगिनिङमा पढाएको कन्सेप्टबाट पहिलो कुरा त जानिहाल्यो, समथिङ प्लस समथिङ हुनुको मिनिङ यो एउटा समिङ एम्प्लिफायर हो। तर समिङ एम्प्लिफायरमा RF/R1 थियो, यस भन्ने टर्मै थिएन। अहिलेको लागि यो समिङ एम्प्लिफायरको तल